Accuracy, balance, credibility, yoho, ABC News, ma Milan Limbu, karyakram ho Operation Big News. Satya samachar khojne, tathya prastut garne ra prastutilai santulit banaune hamro pratigya ho. Yahi pratigya pura garne khoro prayas ho Operation Big News. Janasarokarka harek bishayalai hami Big News banaunchhau ra harek Big News ko antarkatha khojdai darshak agadi Operation garchhau. Farak ra gahiro samachar dine hamro prayas nirantar jari chha. दर्शकबिन प्राकृतिक सम्पदाको दृष्टिले हामी नेपाली सम्पन्न छौं। प्राकृतिक सम्पदा नै हाम्रो धन हो, तर हाम्रै कारण प्रकृतिका अनुपम उपहारहरू गुम्दै गएका छन्। पोखरा सुन्दर पर्यटकीय नगरी, पोखरा घुम्न जाँदा गुप्तेश्वर गुफा कसैले पनि छुटाउँदैनन्। गुप्तेश्वर गुफा पोखराकै आकर्षक पर्यटकीय गन्तव्य हो, तर मानवीय गतिविधिकै कारण गुप्तेश्वर गुफा गुम्ने खतरा बढ्दै गएको छ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकबिन हामी मानिसकै कारण प्राकृतिक सम्पदाहरू जोखिममा पर्दै गएका छन्। पर्यटकीय नगरी पोखरामा पनि मानिसकै कारण ऐतिहासिक गुप्तेश्वर गुफा सङ्कटमा पर्दै गएको छ। त्यसै पनि पोखराका अधिकांश स्थान भूगर्भीय दृष्टिकोणले खतरायुक्त छन्। मानवीय कारण समेत यहाँका धेरै प्राकृतिक सम्पदाहरू खतरामा पर्दै गएका छन्। गुप्तेश्वर गुफामाथिका बस्तीहरूका कारण गुफा नै सङ्कटमा पर्दै गएको छ। ऐतिहासिक गुफा नै सङ्कटमा पर्दै गएका कारण पोखरावासी स्वयं चिन्तित हुनु स्वाभाविक हो। मानव निर्मित संरचनाहरूका कारण गुप्तेश्वर गुफा नै पनि समस्यामा पर्ने र केही समय पछाडि ध्वस्त हुने खतरा बढ्दै गएको भूगर्भविदहरू समेत चिन्ता व्यक्त गर्छन्। कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 17 रहेको गुप्तेश्वर गुफा जोखिममा परेको छ। गुफामाथि निर्मित घरहरूबाट निस्कने फोहोर पानी गुफा भएको क्षेत्रमा रसाउने क्रम बढेपछि गुफाभित्रका पत्र चट्टानहरू उक्किन थालेका छन्। तत्काल संरक्षणका लागि पहल हुन नसके गुफा नै नरहने खतरा बढ्दै गएको छ। गुफा त सङ्कटमा पर्ने नै भयो, आसपासका बस्तीहरू समेत जोखिममा परेका छन्। पहिरोका कारण कुनै पनि समय जनधनको क्षति हुन सक्ने खतरा रहेको स्थानीय बासिन्दा धर्मदत्त लामिछाने बताउँछन्। गुफामाथि बस्ती बाक्लो हुँदै जाँदा गुफामा पानी रसाउने र रसानकै कारण गुफाभित्र भएका पत्रहरू खस्ने क्रम बढेको लामिछाने बताउँछन्। पानीले हान्दाखेरि एउटा पत्र चाहिँ नि खस्यो, त्यो डेउट फलमा पनि पुरपरा खस्यो नि, हो त्यस्तै त्यो पनि एउटा पाटो पत्र खसेको हो। गुफा कुनै पनि बेला भासिन सक्ने भएकाले गुफाभित्र रहने पुजारी कर्मचारी गुफामा दर्शन गर्न आउने भक्तजन र पर्यटकलाई समेत खतरा बढेको स्थानीय बासिन्दाको भनाइ छ। पोखरा लेखनाथ महानगरले गुफाको संरक्षण र आसपासमा बनेका भौतिक संरचनाहरू हटाउन खासै चासो देखाएको पाइँदैन। पोखरा उपमहानगर हुँदा गुफा व्यवस्थित बनाउन गुफा समितिले 6 घर हटाएको थियो। गुफा आसपासमा ठुला यातायातका साधन चलाउन समेत रोक लगाउने निर्णय गरेको थियो, तर गुफा आसपासमा ठुला यातायातका साधन सञ्चालनमा रोक लगाउने निर्णय अझै पनि कार्यान्वयनमा आएको छैन। गुफा आसपासका बस्तीहरूमा राम्रैसँग व्यापार व्यवसाय फस्टाएको छ, तर ती व्यापारिक बस्तीहरू जोखिममा छन्। स्थानीय बासिन्दा श्यामलाल बराल जोखिम न्यूनीकरणका लागि तत्काल पहल नभए कुनै पनि समय अप्रिय घटना हुन सक्ने बताउँछन्। गुफामाथिका बस्तीहरूबाट बग्ने पानी रसाउन थालेपछि अहिले गुफा छिर्न पनि छाता ओढ्नुपर्ने परिस्थिति बनेको छ। गुफामै पानी छिर्न थालेपछि अब गुफाको आयु छुटिँदै गएको भन्दै स्थानीय बासिन्दा चिन्तित छ। त्यहाँ खतरा छ, तर हामीलाई यहाँ बस्न ठिक छैन भन्ने पनि उहाँहरूलाई चाहिँ महसुस छ सबलाई, त्यो नजानेर पनि होइन। तर यहाँ पानी आउँदाखेरि यहाँ अस्ति त्यत्रो भुइँचालो गयो, भुइँचालो जाँदा यहाँ पनि गएकै हो, तर चाहिँ यहाँ त्यति केही भन भने एउटा कुराले कति भएन। अब यहाँ पानी आउँदा यहीँ माथि आउँछ, उताबाट पानी आउँदा यहीँ माथि आउँछ। त्यो गाई देख्नुभयो नि, देख्नु हो त्यो गाई बस्ने त्यो ढोका त पानी आउँछ उताबाट, त्यो उता म शिवालिङ्ग थियौँ उता त्यो ढोकाबाट उता गयो नि, त्योबाट पानी आउँछ। खतरनाक बेस के अरे खतरा छ यहाँ,
यहाँ मानव भित्र काम गर्नेहरू कर्मचारीहरूलाई पनि पुजारीहरूलाई पनि अनि यहाँ बस्ने दोकान व्यवसाय गर्नेहरूलाई पनि। पर्यटकीय नगर पोखरामा रहेकाले पोखरा पुग्ने हरेक पर्यटकका लागि गुप्तेश्वर गुफा एक गन्तव्य हो। यो गुफा मार्फत वार्षिक 1 करोडको हाराहारीमा आमदानी हुने गरेको छ। डेभिस फल्सबाट खस्ने छाँगो र गुप्तेश्वर महादेवको शिवलिङ्ग दर्शनका लागि हरेक वर्ष सयौँको संख्यामा पर्यटक आउने गरेका छन्। 4 नम्बर प्रदेशकै ठुलो यो गुफा 4 नम्बर प्रदेशकै लागि राम्रो आमदानीको स्रोत पनि हो। त्यसैले गुप्तेश्वरको संरक्षणका लागि जनप्रतिनिधिले विशेष चासो देखाउनुपर्ने गुफा व्यवस्थापन समितिका वरिष्ठ उपाध्यक्ष तुलसीराम बराल बताउँछन्। र हामीले नगर विकास समितिलाई चाहिँ अनुरोध गर्दाखेरि चाहिँ नगर विकास समितिले को अवस्थामा केही घरको नक्सा देखाइ यहाँ 10-12 घर लगभग 5-6 घरको नक्सा देखाइने रोकेका छ। उपत्यका नगर विकास समितिले रोकेका छ र बाहिर चाहिँ पहिल्यै बनाएको घरहरूलाई यो नगरपालिकाले जनप्रतिनिधि नभएका कारणले कर्मचारीले सञ्चालन गरेको हुनाले हाम्रो ठाउँमै यो कर्मचारीले यो प्रशासन चलाएको हुँदा यसको ठोस रूप आउन नसकेर यी भवन ठुल्ठुला भवन बन्नको कारण त्यो हो। गुफा वरिपरि गगनचुम्बी भवनहरू निर्माण गर्ने क्रम बढ्दो छ। 2049 साल अघि नै गुफा वरपर घर तथा जग्गा किनबेच सुरु भइसकेको थियो। त्यसपछिका दिनमा गुफा वरिपरि बस्ती रोक्न नसकिएको वरिष्ठ उपाध्यक्ष बराल बताउँछन्। गुफा व्यवस्थापन समितिको नियमअनुसार गुफाको 200 मिटर वरपर घर बनाउन नपाउने व्यवस्था भए पनि बनिसकेका भवनहरू हटाउन निकै चुनौतीपूर्ण रहेको छ। तर गुफा क्षेत्रका बासिन्दालाई उचित मुआवजा दिएर अधिग्रहण गरी गुफा जोगाउन सकिनेमा जोड दिन्छन् वरिष्ठ उपाध्यक्ष बराल। यसको वरपर 200 मिटरमा कसैले भवन बनाउन नपाउने भनेर चाहिँ प्रतिबन्ध लाग्छ, कहिले नक्सा दिन्न। अब भवन बनिसक्यो अब रोकेर यहाँ भवन त बनिसक्यो अब रोकेर अर्थै छैन। अब यसको कारण हिजो विविध कारण के बिग्रे कहाँ बिग्रो के भयो भन्दा पनि अब यसलाई यो पर्यटक क्षेत्रलाई सुरक्षित राख्ने हो भने एकमर्क विकल्प राज्यले यसलाई अधिग्रहण हाल्छ, अरू उपाय छैन। अब यहाँ संस्थाले भनेर टेर्नेवाला छैन, कसैले भनेर हुनेवाला छैन, जनता पनि उनको एउटा पूर्जा गाउँबाट आएर यहाँ घडेर किने पूर्जा भएको ठाउँ घर नबनाऊ भन्ने कसैले भनेर कि राज्यले भन्नु पऱ्यो अरू संस्थाले भनेर टेर्नु पऱ्यो भन कसैले। गुफा संरक्षणमा चुनौती थपिँदै गए पनि व्यवस्थापन समितिले संरक्षणका लागि केही पहल भने थालेको छ। गुफाले आफ्नो भौतिक संरचना र गुफाबाट सञ्चालित क्याम्पसहरूलाई हटाउन पहल थालेको छ। गुफामा आउने पर्यटकका लागि समेत छोरेपाटनमै जग्गा किनेर पार्किङ स्थल समेत बनाइएको छ। गुफा समितिले गुफा व्यवस्थापनका लागि आफ्नै तवरबाट काम गरिरहेको छ। तर सरकारी निकायले भने गुफा संरक्षणका लागि खासै चासो देखाएको पाइँदैन। अब पनि गुफा संरक्षणमा ढिलाइ भएको खण्डमा गुप्तेश्वर गुफा स्मृतिमै मात्र सीमित हुने सम्भावना बढ्दै गएको छ। धार्मिक पर्यटकीय महत्त्व बोकेको गुप्तेश्वर गुफा यतिखेरै जोखिममा पर्दै गएको छ। गुफा वरिपरि बस्तीहरू बढ्दै जाँदाखेरि गुफा जोखिममा परेको हो। यस कारणमा सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। सही सदुपयोग गर्न सके प्राकृतिक सम्पदाहरू वरदान नै हुन्। हामी मानिसकै कारण तिनै प्राकृतिक सम्पदाहरू समेत अभिशाप हुने गरेको तितो वास्तविकता हामीले भोगेकै छौँ। गुप्तेश्वर गुफा पोखरावासीका लागि वरदान नै हो, तर गुफा आसपासमा निर्मित भौतिक संरचनाका कारण कुनै पनि समय ठुलै जनधनको क्षति हुन सक्ने खतरा पनि उत्तिकै छ। गुप्तेश्वर पोखरा महानगरका लागि आम्दानीको राम्रो स्रोत हो, तर आफ्नै आम्दानीको स्रोतको संरक्षणमा पोखरावासी नै जिम्मेवार हुन सकेका छैनन्। बरु जोखिम मोलेरै भए पनि गुप्तेश्वर आसपासमा मानिसहरू व्यापार व्यवसाय गरिरहेका छन्, जुन अत्यन्तै जोखिमपूर्ण छ। गुप्तेश्वर आसपासमै घर जग्गा किनेर बसेकाहरू त व्यापारकै लोभमा बसिरहेका छन्, तर अन्य पोखरावासी भने अब गुफा नै बाँकी नरहने हो कि भन्ने चिन्ताले पिरिउलेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। प्रदेश नम्बर 4 कै ठुलो धार्मिक पर्यटकीय स्थल गुप्तेश्वर गुफा जोखिममा परेको छ। गुफा वरिपरि फैलौँदो बस्ती र राजमार्गमा गुड्ने ठुला ठुला यातायातका साधनका कारण
गुप्तेश्वर जोखिममा परेको हो। गुफा वरपर निर्माण भएका गगनचुम्बी भवन र गुफा माथिबाट सञ्चालित सिद्धार्थ राजमार्गमा दिनहुँ जस्तो गुड्ने ठुला मालभाग यातायातका साधनका कारण गुफाको संरचनामै असर पर्दै गएको देखिन्छ। पोखरा प्राकृतिक सौन्दर्यताको दृष्टिले जति सुन्दर छ त्यति नै यहाँका कतिपय स्थानहरू भौगोलिक दृष्टिले उच्च जोखिमयुक्त छन्। विभिन्न समयमा भएका भौगोलिक अध्ययनले पोखराको सेती ढिल भिरसहित गुफा क्षेत्र वरपर बस्ती बसाल्न नमिल्ने गरी उच्च जोखिमयुक्त क्षेत्र निर्धारण गरेको छ। विज्ञको सुझाव र कमजोर भू बनोटलाई वास्ता नगरी बाक्लिँदै गरेको बस्तीले भविष्यमा ठुलो क्षतिको खतरा निम्त्याइरहेको छ। पछिल्लो समय पोखराको सबैभन्दा बढी जोखिमयुक्त क्षेत्र छोरेपाटन स्थित गुप्तेश्वर गुफा र त्यसमाथिका बस्ती उच्च जोखिममा परेका छन्। पातले छाँगो हुँदै फेवातालबाट निकास भएको पानी गुप्तेश्वर गुफाको मुनिबाट बगिरहेको छ। छोरेपाटन स्थित गुप्तेश्वर गुफा र पातले छाँगो पोखराको मुख्य पर्यटकीय स्थल मध्येमा पर्छ। गुफामाथि बिना अनुमति पक्की घरहरू धमाधम बनिरहेका छन्। गुफामाथि नै सिद्धार्थ राजमार्गमा दैनिक सयौँ यातायातका साधन गुड्छन्। फेवातालमा पानीको बहाव बढीसँगै उर्लने पातले छाँगोका कारण बर्खामा गुफा पानीले भरिन्छ। गुफाभित्र पानी कराएको आवाज र राजमार्गमा गुड्ने यातायातले थर्काउने जमिनमा बनेका घरवासीलाई रातको समयमा निन्द्रा पर्दैन। माथि फेवातालबाट ठुलो बाँध खोलिदिए भने धेरै पानी उताबाट भेलबाडी आउँछ, त्यतिखेर चाहिँ यहाँ भित्रसम्म यहाँ माथिसम्म आउँछ। डर त यसरी हुन्छ, सबै भेलबाडी आएपछि हाम्रो घरै थर्किन्छन्, उताबाट आयो भने धेरै डर हुन्छ, डर मर्दैछ। राति सुत्दाखेरि चाहिँ राति नै आउँछ र न केही पो भइहाल्छ कि भन्ने एकदम आपेसै हुन्छ, डरै हुन्छ, डराइ डराइ नै बस्नु परेको छ अहिले। दैनिक सयौँ पर्यटक पुग्ने गुफा भित्रभित्रै क्षयीकरण भएपछि हाल मर्मतको क्रममा छ। अघिल्लो वर्षको बर्खायाममा माटो र ढुङ्गा खसेपछि संरक्षणका लागि 1,07,00,000 लागतमा काम भइरहेको छ। जोखिम नियन्त्रण गर्न गुप्तेश्वर गुफा व्यवस्थापन समितिले टनेल प्रविधिमा संरक्षणको प्रयास गरेको अध्यक्ष विष्णु प्रसाद पौडेल बताउँछन्। टनेलको काम गर्न लाग्छौँ, यसको यो संरक्षण सम्वर्धनको लागि अब यहाँ सम्भावित घटनाहरू नघट्दै भोलि कुनै पनि बेला, हिजो त यहाँ बस्ती थिएन र माथिको यो यसले यो भार वहनका लागि जग्गाले चाहिँ अब कतिसम्म धान्न सक्छ र कुनै पनि बेला त्यस्तो घटना घट्न गयो भने ठुलो मानवीय जीवधनको क्षति समेत हुने सम्भावनालाई मध्यनजर गरेर हामीले यसको अनुसन्धान गऱ्यौँ। सम्बन्धित विषय विशेषज्ञहरू लिएर आएर उहाँहरूलाई रिसर्च गर्नु लगायौँ र उहाँहरूले एउटा हामीलाई रिपोर्ट दिनुभयो र अहिले तत्कालका लागि चाहिँ केही न केही काम गर्नुपर्छ भन्ने सुझाव दिनुभएर अहिले हामीले चाहिँ त्यसको भित्रबाट चाहिँ रोकथामको काम गर्यौँ। 2049 सालमा गुफा पत्ता लगाउँदा यस क्षेत्रमा 3 मात्र घर थिए। अहिले यस क्षेत्रमा 150 हाराहारीमा पक्की घर छ। 20 वर्ष पहिले नै जोखिमयुक्त क्षेत्र पहिचान गरी बस्ती बसाल्न नमिल्ने विज्ञको सुझाव लत्याउँदै बिना अनुमति बनेका घर कति बेला भासिने हो भन्ने चिन्ता छ। मानव निर्मित संरचनाले जोखिमको सघनता बढ्दै गएकाले कुनै पनि बेला यो क्षेत्र ध्वस्त हुन सक्ने भूगोलविद डाक्टर कृष्ण केसीको दावी छ। ट्याक्कै चाहिँ यति वर्षमा यसरी जान्छ भन्ने त्यो चाहिँ ज्योतिषले भने जस्तो त छैन है, तर चाहिँ के भन्दाखेरि त्यसको जुन जोखिमको चाहिँ एउटा सघनता बढेर गइराखेको छ त्यसले कुनै पनि बेला कोल्याप्स हुनसक्छ र त्यो कुरामा दुविधा चाहिँ छैन। र जुन चाहिँ नि गुफा माथि हाइवेकै संरचना छ र गुफा माथि नै चाहिँ नि मानव निर्मित चाहिँ त्यति हेभी संरचना छ, त्यो संरचनाले दिएको चाहिँ जुन दबाब हो त्यो दबाबलाई त्यो गुफा र त्यहाँको चाहिँ जुन एउटा एकदमै चाहिँ के भन्दाखेरि जोखिम प्रकारको चाहिँ भूमि छ त्यो भूमिले चाहिँ सधैँ धानिरहन्छ भन्ने कुरा भन्न सकिँदैन। दक्षिण एसियाकै ठुलो दाबी गरिएको गुप्तेश्वर गुफा करिब 3 किलोमिटर लम्बाइ र 80 मिटरसम्म गहिराई रहेको अनुमान छ। यो गुफाको अस्तित्व जोगाउन र भैपरी आउने क्षति रोक्नका लागि जोखिम क्षेत्रको मानव निर्मित संरचना हटाउनु र राजमार्गलाई अन्यत्रै लैजानुको विकल्प छैन। पोखराको मुख्य पर्यटकीय स्थलमध्येको एक गुप्तेश्वर गुफा र यसमाथिको बस्ती जोखिममा छ। विज्ञहरूको अध्ययनले यसअघि नै उच्च जोखिमयुक्त क्षेत्र पहिचान गरेको गुफामाथि मानव निर्मित संरचना थपिँदै जाँदा जोखिम त झनै बढाएको छ। यसले भविष्यमा ठुलै मानवीय र भौतिक क्षति हुने खतरा छ, तसर्थ सम्बन्धित निकायले बेलैमा सोच्नुपर्छ।
एबीसी रिपोर्टर गोकुल बानिया पोखरा। गुप्तेश्वर गुफा संकटमा पर्नुका विभिन्न कारणहरू छन्। मुख्य समस्या चाहिँ दुई निकाय बीचको खिच्चातानी हो। विगतमा गुफाको स्वामित्वको विषयलाई लिएर गुफा व्यवस्थापन समिति र पोखरा उपमहानगर बीच विवाद उत्पन्न भएको थियो। पोखरा उपमहानगर गुफाको सम्पूर्ण स्वामित्व आफैसँग राख्न चाहन्थ्यो, तर व्यवस्थापन समिति भने नगरको चाहनामा सहमत हुन सकेन। दुई निकाय बीचको विवादको फाइदा उठाउँदै गुफा आसपासमा धेरैले घर बनाएका छन्। दुई निकाय बीचको विवादकै कारण गुफा संरक्षणमा ध्यान नपुग्दा अहिले गुफा नै सङ्कटमा परेको छ। स्थानीयवासी त गुफा नै नरहने चिन्ताले पिरौलिएका छन्। आम पोखरावासी गुफा नै गुम्ने खतराले पिरौलिँदा जनप्रतिनिधि चाहिँ के गरिरहेका होलान्? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दुई ठुला सरकारी निकाय बीचको तालमेल अभावमा पोखराको समृद्धिले गति लिन नसकेको यथार्थ लुक्न सक्दैन। पोखरा उपत्यका नगर विकास समिति र पोखरा लेखनाथ महानगर बीच सहकार्य हुन नसक्दा पोखरामा हुनुपर्ने विकासले त गति लिन नसकेकै हो। यी दुई निकाय बीचको विवादको प्रभाव गुप्तेश्वर गुफा संरक्षणमा समेत परेको छ। उपत्यका नगर विकासले नगरको विकासको खाका आफूले बनाउनु पर्ने अडान राख्नु र पोखरा लेखनाथ महानगर आफैले बनाएको योजना अनुरूप मात्र काम गर्दा यस्तो प्रभाव र यसको प्रभाव गुप्तेश्वरमा समेत परेको छ। तत्कालीन पोखरा उपमहानगरले भूकम्प अगाडि गुप्तेश्वर गुफा आसपासमा 45 मिटरभन्दा बाहिर मात्र भौतिक संरचना निर्माण गर्न पाइने व्यवस्था गरेको थियो। भूकम्पपछि भने उपमहानगरले 200 मिटरको मापदण्ड बनाएको छ, तर गुप्तेश्वर आसपासमा यो मापदण्ड अझै पनि कार्यान्वयन हुन सकेको छैन। मापदण्ड कार्यान्वयन नहुँदा गुप्तेश्वर आसपासमा मनपरी घरहरू बनिरहेका छन्। मापदण्ड वरिपरि घरहरू बन्ने क्रम बढेकाले गुप्तेश्वर खतरामा पर्दै गएको छ। मापदण्ड विपरीत घरहरू बन्ने क्रम बढेकाले गुप्तेश्वर गुफा खतरामा परेको पोखरा लेखनाथ महानगरका भूकम्प सुरक्षा तथा घर नक्सा महाशाखाका प्रमुख पूर्ण गुरुङ बताउँछ। त्यो क्षेत्र अब भूकम्पीय अब त्यो यो भूगर्भ विदर भने आउँछ, त्यो क्षेत्र जोखिमित छ भन्ने कुराहरू कम्प्रोमाइज भइसकेको कुरा हो। त्यहाँ भवन पर्नु, ठुल्ठुला संरचना पर्नु पक्कै पनि जोखिममा चाहिँ एउटा सामान्य नागरिकले पनि सामान्य मानिसले पनि भन्न सकिन्छ कि त्यो जोखिमित क्षेत्र हो। त्यसमा ठुल्ठुला संरचना पर्न ठिक छैन भन्ने कुरा त हामीले पनि बुझेका छौँ। बुद्ध बुझे पनि त्यहाँ असंरचनाहरू घटाउन अथवा निर्माण गर्नु लालपूर्जा भएका जग्गा धनीलाई गुफा क्षेत्रमा अग्ला घरहरू बनाउन नहुने जानकारी गराएको भए पनि नरोकिएको महानगरको भनाइ छ। गुफा आसपासका घरटहरा हटाउन सके गुफा नै भासिने खतरा कम हुने प्रमुख गुरुङ बताउँछ। पोखराका जनप्रतिनिधि भने गुफा व्यवस्थापन समितिबाट निर्मित संरचनाहरूका कारण पनि गुफा खतरामा परेको आरोप लगाउँछ। पोखरा लेखनाथ महानगरका मेयर मानबहादुर जेसी व्यवस्थापन समितिले बनाएका भौतिक संरचना पनि प्राविधिक रूपमा ठिक रहेको दावी गर्छ। गुफाको संरक्षणका लागि महानगरले दक्ष भूगर्भविदसँग छलफल गरेर काम अघि बढाउने मेयर जेसी बताउँछ। त्यो समिति मार्फत भएका निर्माणहरू छन्, त्यो एउटा अप्राकृतिक रूपमा बनिरहेका छन् र त्यसको चाहिँ एउटा महत्त्व नै घट्ने गरेर काम गरिरहेको छ र राज्यले साँच्चै त्यसलाई विश्वमै चिनाउने र महत्त्वपूर्ण ठाउँ हो भन्ने देखाउने हो भने अहिले त्योभित्र रहेका संरचनाहरूलाई सिफ्ट गर्नुभन्दा अर्को उपाय छैन। यसको बारेमा अब एउटा विज्ञहरूसँग बसेर उपयुक्त कि अनुपयुक्त भन्ने खालको टुङ्गोमा पुगेर मात्रै महानगरपालिकाले के गर्ने भन्ने बारेमा बोल्न सक्छ। पोखराको विकासका लागि कुनै पनि योजना बनाउन नदिइनेले अहिले समस्या उत्पन्न भएको समितिका अध्यक्ष सुन्दर कुमार श्रेष्ठ बताउँछ। तत्कालीन पोखरा उपमहानगरले एकलौटी योजना बनाएर काम गर्दा गुप्तेश्वर गुफा सङ्कटमा भएको अध्यक्ष श्रेष्ठ आरोप लगाउँछ। नगरपालिकाले चाहिँ अहिले चाहिँ त्यो पहिले चाहिँ सबै चाहिँ नक्साहरू पास हुने, घरको नक्साहरू पास हुने होइन, यहाँबाट चाहिँ सिफारिस भएर चाहिँ नगर योजनाबाट सिफारिस भएर चाहिँ नगरपालिकाले गर्ने गरेको थियो। तर आजभन्दा त्यो दुई चार वर्ष अगाडि चाहिँ देखि नै त्यो नगरपालिकाले नै घरको नक्सा पनि पास गर्ने होइन, कार्यान्वयन पनि गर्ने सबै कुराहरू चाहिँ उहाँले गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ नगर योजनाले त्यसमा दखल दिएको छैन। तर चाहिँ जुन तरिकाले चाहिँ गुप्तेश्वर गुफा अथवा चाहिँ के अरे डेभिस फलमा चाहिँ जुन तरिकाले चाहिँ बिल्डिङहरू ठुल्ठुलो बन्यो,
तर नगरपालिकाले कुनै पनि आधारमा चाहिँ उहाँले त्यसलाई भत्काउने त्यसलाई चाहिँ रोक्ने क्रियाकलापहरू अगाडि बढाउनु भएको जस्तो चाहिँ मलाई लाग्दैन। तर कुनै समयमै नै त्यो कुरा हुनु पर्थ्यो र जो जसले बनाउनु भयो उहाँले पनि बुझ्नु पर्थ्यो यो कति जोखिमपूर्ण छ भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो होइन। उहाँहरू पनि अहिले नै पनि चाहिँ यो बर्खा बर्खामा जहिले पनि चाहिँ त्यहाँ चाहिँ भाँसिने गर्ने क्रम भइरहेछ। यो एकदम जोखिमपूर्ण अवस्थामा चाहिँ रहेको छ। त्यसले यो छिटोभन्दा छिटो होइन त्यो जियोटेकको चाहिँ एक्सपर्टहरू राखेर त्यसलाई जे गर्न सकिन्छ छिटोभन्दा छिटो कार्यान्वयन हुनुपर्छ। प्रदेश नम्बर 4 को मुख्य पर्यटकीय केन्द्रको रूपमा रहेको पोखरामा गुफा मात्र नभई अन्य विकासका पूर्वाधारहरूमा पनि पोखरा उपत्यका नगर विकास समिति र पोखरा महानगर बीच समन्वय हुन नसक्दा विकासका कामहरू प्रभावित हुने गरेका छन्। महानगरमा निर्माण हुने भवन हुन् वा बस पार्क तथा सार्वजनिक हितका विषयवस्तुको संरक्षणमा यी दुई निकायबीच समन्वय हुन सकेको छैन। तर अब भने पोखराको सम्पूर्ण विकासका लागि जनप्रतिनिधिले काम गर्नुपर्ने दिन आएको छ। एबिसी रिपोर्टर गीता राणा मगर पोखरा। पोखराका दुई ठुला सरकारी निकाय पोखरा उपत्यका नगर विकास समिति र पोखरा लेखनाथ महानगर बीचको विवादका कारण पोखराको विकासमा ब्रेक त लाग्यो नै। यी दुई सरकारी निकाय बीचको विवादले प्राकृतिक सम्पदाको संरक्षणमा समेत प्रभाव परेको छ। अझै पनि यी दुई निकायबीच समन्वय हुन नसकेको खण्डमा गुप्तेश्वर गुफा नै गुम्ने खतरा बढी छ। गुप्तेश्वर जस्ता धेरै प्राकृतिक सम्पदा र भौतिक विकास तथा संरक्षणका लागि सरकारी निकायबीच विवाद होइन समन्वयको खाँचो छ। आशा गरौँ गुप्तेश्वर गुफाको संरक्षणका लागि दुवै निकायबीच समन्वय हुनेछ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।